ठ्याक्कै ठ्याक्कै अगाडि चाहिँ पर्सी रोपेको थियो रेमन सानले होइन, हाम्रो रेमन सानले चिन्नुहुन्छ होला कतिजनाले, अब सधैँ हेरिराख्नु भएको साथीहरूले होइन चिन्छ होला रेमन सानलाई चाहिँ। अनि ओ को रहेछ अगाडि पनि रहेछ है मान्छे, को रहेछ को सो होइन रेमन सानको चाहिँ के रहेछ भन्दाखेरि फर्सी रोपेको ठ्याक्कै अगाडि होइन मैले त्यो खनेको ठाउँमा चाहिँ के भयो भन्दाखेरि के अरे उसको निन्जिन थियो होइन, त्यो क्यारो रोपेको रहेछ तर मैले सबै खनिदिएर होइन मैले अब गल्ती गरेँ होइन सरी भने, तर केही छैन भने उसले चाहिँ होइन सो मैले चाहिँ होइन अब आधी यति मात्रै थियो होइन बाटो आधीमा अब रोपेको रहेछ भर्खर त्यो घाँसहरू पलाइरहेको रहेछ क्या, मैले चाहिँ अब होइन होला भनेर मैले चाहिँ होइन सबै खनिदियो अब होइन त्यसमा साग रोप्थेँ अब के गर्नु अब त्यही पनि होइन मैले फालेको छैन अब त्यो सँगै रोपिन्छ होला साग र त्यो क्यारो चाहिँ त्यो चाहिँ एकैचोटि उम्रिन्छ होला होइन ठिकै छ होइन। बेलुका अब यसरी होइन एक्लै अब यसरी बाटोमा हिँड्दै बोल्दै भ्लग गर्दै चाहिँ रमाइलो पनि हुँदो रहेछ है सो होइन, तर ठिकै छ होइन एक्लै यसरी हिँड्नु यसरी एक्लै होइन अब हिँड्दा हो पानी पऱ्यो यार शरीरको लागि पनि राम्रै हो। अगाडि चाहिँ हाम्रो लाग्ने चिज सो है अब चाहिँ अब म चाहिँ घर जानु पऱ्यो होइन ठिकै छ त केही छैन मलाई हेरिराख्नु भएर चाहिँ केही छैन पानी पऱ्यो यार धरु पानी परिरहेको छ होइन अहिले चाहिँ केटा हो कि केटी हो केटी जस्तो छ है बोलौँ भने नचिनेको मान्छेलाई होइन कसरी बोल्ने सो यहाँ अब नजिकै पुग्यो भने चाहिँ फोन बादमा भन्छु होइन ठिकै छ ए कुकुरहरू चाहिँ है डर लाग्यो यार मलाई चाहिँ कुकुरले पो टोक्छ कि है घर चाहिँ ठुलै रहेछ खतरा छ है ठाउँ अर्को घर होइन यतिकै त देखाउनु भएन तर बिस्तारै घर चाहिँ तर बबाल छ होइन सो हाम्रो यहाँबाट चाहिँ उता चाहिँ 6 मिनट जति लाग्छ होला यहाँबाट बबाल छ क्या तर के हो यस्तो यो गाडी गाडी भनेको यार घर चाहिँ है बबाल ठाउँ चाहिँ बबाल छ क्या अब भाइ सो यता चाहिँ के हुन्छ भन्दाखेरि होइन तपाईँको प्रत्येक जापानिजहरूसँग गाउँमा बस्ने जापानिजहरूसँग एउटा गाडी हुन्छ क्या है अब ठ्याक्कै अपोजिट छ होइन सो यता पनि रहेछ होइन रहेछ है यता नि सो प्रत्येकको घरमा चाहिँ अब नै त्यसका होइन आफ्नो बुढा यिना यो किच्यो न स्याइन है नेपाल चाहिँ नेपाल आस्ता यासुमिका र चेतो आसुको माते सानपुर सानपुर माइमा सा कोही खाना सिँगै दत्ता यो कुरो उताको दुःखेर खुच्छु म पिस्ता रहेछ कोही होइन होइन सोध्नुपर्छ होइन उहाँसँग जानु कुकुरसँग म अघि ठ्याक्कै यहाँ जाँदाखेरि कुकुर भुकेर होइन त्यही भन्दैछु यादेमा नि हाँची मेत्ते को नि कि आमेका पुत्र होइन अब वादेशी
ここに来て、うん、今は多分大体5月、うん、新しい5月か、うん、6、7、8、9、ああ、そっか、3ヶ月。4月に来ました。ああ、5、6、7、8、うん、4ヶ月。うん、いいなどう、あの、日本は、でも、暮らしやすいでしょ？あ、ネパールより、すごいいいよな。多分。ネパールの夢は、うん、多分、カレー。うん。日本に私はあの日本人と一緒にいて、うん、多分大体3回ラーメン食べた。美味しいね、ラーメン。なんで？美味しいから。おー、あ、日本食べ物が美味しいってことか？うん。あー、日本の食べ物何が美味しい？ラーメン。ラーメンは一番美味しい。そうだな、ピカイチだな。ラーメンうまいと思う、俺も。うまい。うん。あと日本だとハンバーグ、ハンバーグってこういう風にこう焼いたやつ、はい、あれは美味しいよ。それ食べ物？うん、食べ物。私はまだ聞こえないし。食べてない。ごめんなさい。そっか。あの今はあの私はブラックやってね、うんうん、YouTube ありますから、うん、この動画を YouTube に後で。ああ。何ですか？うん、みんなで、あ、YouTube でこう、うん、うん、撮ってるわけだ。だからあの明日、うん、私の休みから、うん、ちょっと散歩に遊びました。な、こんな自然なとこってあんまないでしょ？ネパールで？うん。あ、ネパールあるか。同じよ、日本。同じだね。日本とネパールの季節は大体同じ。うん、同じだね。最近暑い、夏ね。うんうん。変に暑い。まあ、いや。うんうんうん。ネパールは暑い。あ、今、ネパールも暑いよ。うんうん。日本も、まあ暑いけど、まあ、このぐらいだったら大丈夫だよ。うん。たら、ブラジャー行くと、かっこいいね。お兄さんは、何歳？私は14歳。え ?14? いや、24歳。ごめんなさい。24歳。14歳は、あの、小さい子供ね。ごめんなさい。24か。24か。ああ、俺と、親子の差あるわ。俺、64だから。64? ああ。60は似た子太さえ。そう。まだかっこいいね。父ちゃん、母ちゃんだよ。父ちゃんと息子だよ。うん、あの大体今はあの同じ見ているね。ありがとう。あの体はいいね、うんうん、今俺もずっとダイエットしてて、わ、まあ、体重下げてから64歳そんなバタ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 バ60、私は60キロ、うん、私はあの前はこれ、でも58、60キロぐらいじゃない？私は今68。ああ、あるか。またゆっくりね、はい、お話しよう、そのうち、はい、はい、ありがとうございます。ごめんね、はい、はい、大変な、じゃあまたね、はい、またね。そうするとはいな、64歳のブラがアイルブにダイエットされてな、そう、メロボディストラクチャーアンサープレイタケミレクチャーゲ、そうするとはいな、64歳のブラが24歳のバカがヨンケタゴエナ、ボディストラクチャーウステウステサゲ、おばい、そうするとはいな、アフエナ、アニアギジエナ、タケモア、イステリービデオバナメティア、ココルバニティオ、ブラで起きてきてくれ、チェケ。そうやな。ジャブニーズやな。ロックボー、サクチューネやな。パパ、シンムさんら、アムロ、シャツジェル、キビシーネ、チョーバニゴ、バニゴニ。キビシーブニーチョーやな、ほんと。コストラゲやな。ソニムタモンがジャブニーズチックサタ。ほんな、カセラムチャイネメルネやな。サラ、ジェオス、バナラゴクラダモリ、ブツンタやな。え、おわな。नम्बर 1 भनेको भाषा छ अब तपाईले यदि कोही अब भेट्यो भने त अब यो दे त्यो ले भन्न त सकिन्छ नि त्यति चाहिँ सक्नु पर्यो के अब उसले भनेको कुरा चाहिँ टाउको चाहिँ हलाउन सक्नु पर्यो भनेको है मैले कुरा
So, as I know, so first time, oh, my name is Abnija Silva, 64 years old. So, I'm going to go to the house. I'm going to go to the house. I'm going to go फेरि हाम्रो स्याचोले फेरि इङ्ग्लिस डरो ठोक्छ हैन उ चाहिँ अब यो अमेरिकातिर अमेरिका पनि गइराको छ त्यो अमेरिका पनि गइराको मान्छे हो हैन उसले चाहिँ इङ्ग्लिस नै डरो ठोक्छ हैन तर हैन बुढाले तर एकदम फास्ट बोल्छ है त्यो जापानीज पनि हैन अस्ति होनगेनमा हैन मैले भनिसके होला त्यो होनगेन ओइ के हो Wait, I'm busting the rest of the way. Shallow, give one. Wait, last door like that. As me, I call it the ego, you know. One cook, you get you shallow, give away, you know. Throw you. It's a sandwich. They have an ego, they get that. Stood home, I know. Bag or the bed on the table, you know. Shallow, shallow, it's okay, no bag, you know. So. नफसम है पानी पनि पर्न लाग्यो हैन तपाईले आकाश देख्न सकिन्छ है पानी पर्नेको संकेत हो यो डरो पानी पर्छ होला सो भागि हाल्नु पर्यो हैन एउटा साथी भाइ चाहिँ ठिकै हो आ पानी पर्यो यार सायद पानीले भेटाउँछ जस्तो लाग्छ मलाई हैन अब हाइट हावाले उडाउँछ कि हावालाई त यार कस्तो हावा उडी चलेको हो आमा म कपाल हेर्नु न कपाल कपाल डरो उडाइन्छ के हो आइपुग्न लाग्यो अब एक मिनट पानी परिरहेछ है पानीले पुरै भिजिरहेछ मलाई सेतो टी-शर्ट चाहिँ फेरि खासै लगाउन मन लाग्दैन के सेतो टी-शर्ट लगाएपछि हैन त्यो दाग बस्छ के मलाई तर सेतो टी-शर्टले मलाई सुहाउँछ जस्तो लाग्छ है आफैले सुहाउँछ भन्ने हैन यहाँ पनि एउटा घर छ हैन सेतो टी-शर्टले चाहिँ कालोले पनि हैन तर मान्छे राम्रो भएपछि अब कालो सेतो जुनले पनि सुहाउँछ हैन मान्छे चाहिँ राम्रो हुनु पर्यो अनुहार राम्रो भयो भने जुन लुगा लगाए पनि सुहाउँछ हैन ठक आइपुग्यो है हामी चाहिँ अब चाहिँ तर हैन जापानीजहरुलाई त्यो जापानीजमा चाहिँ भिडियोहरु खिच्नको लागि त्यो अलिकति लिनु पर्छ के त्यो हैन तर कम्पनीको चाहिँ मैले चाहिँ नपनि किन खिचेको छु देख्यो भने चाहिँ मलाई मार्छ यार आइपुग है सो यति आइपुगि त अलिकति सेफ्टी भएछ टुक टुक घट्यो नि त सो है आइपुग्यो अहिले चाहिँ हेर्नुहुन्छ तपाईँहरूले पुरा अँध्यारो भएको देख्छ त्यहीँ चाहिँ होइन त्यो चाहिँ अब कस्तो हुँदैछ भने होइन फाइभ स्टार होटेलतिरको जस्तो के पुरा होइन रिजोर्ट जस्तो रिजोर्टमा बसेको जस्तो ठाउँ हो कि सो है तपाईँहरूले माया गरिदिनु होला कस्तो लाग्यो आजको भिडियो सो धेरै नबोलाउँ होला सो आजको लागि चाहिँ टिङ गर्न चाहन्छु है त हस्त धन्यवाद